दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालमा अवैध चुन बरामद हुनु हिजो आज सामान्य घटना बन्न लागेको छ। थोरै होइन, ठुलै परिमाणमा पनि कहिले विमानस्थलबाट त कहिले विभिन्न ठाउँबाट अवैध चुन बरामद हुने गरेको छ। यसरी सुन बरामद हुँदा कहिले नेपाली पक्राउ पर्छन् त कहिले विदेशी, अनि कहिले दुईभन्दा धेरै मुलुकका नागरिक सहित नेपाली समेत रहेको समूह नै पक्राउ पर्ने गरेको छ। यसै सिलसिलामा आज बिहानै हेटौडाबाट 8 किलो 243 ग्राम 970 मिलिग्राम सुनसहित दुईजना भारतीय पक्राउ परेका छन्। आज बिहान 3 बजेको समयमा विशेष सूचनाको आधारमा प्रहरीले हेटौडा उपमहानगरपालिका 15 रातो माटे चेकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डमा पथलैयाबाट हेटौडातर्फ आउँदै गरेको बागमती प्रदेश 02047P7503 नम्बरको स्कुटरलाई जाँच गर्दा सुन फेला परेको थियो। बरामद सुनको मूल्य 11,43,57,878 रुपियाँ बराबरको रहेको प्रहरीले जनाएको छ। सो परिमाणको सुनसहित दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिएका छन्। पक्राउ पर्नेमा भारत महाराष्ट्र साङ्गली जिल्ला दिघन्सी थाना पुजारवाडी बस्ने 25 वर्षका अभिषेक अजिनाथ कुटी र सोही स्थान बस्ने 27 वर्षका राहुल भिटी हाल वार्ड रहेका छन्। एसपी खड्काका अनुसार शङ्काका आधारमा स्कुटर रोकी चेक जाँच गर्दा वार्ड र कुटीले शरीरको विभिन्न भागमा लुकाएर सुन ल्याएको भेटिएको एसपी खड्काले बताएका छन्। उनीहरूले टेपको सहायताले बाँधेर शरीरमा रुमालले बेरेर बिस्कुटको आकारको 8 थान सुन फेला पारेको एसपी खड्काले जानकारी दिए। खड्काका अनुसार उनीहरूले जनकपुरबाट सुन लिएर पथलैयासम्म बसमा आएका थिए। पथलैयाबाट भने उनीहरू स्कुटरमा हेटौडातर्फ आउँदै गरेका थिए। उनीहरूले काठमाडौँको गौशालामा सुन बुझाउने गरी जाँदै गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको एसपी खड्काको भनाइरहेको छ। बरामद भएको सुन र पक्राउ परेका कुटी र वार्डलाई थप अनुसन्धानका लागि कार्यवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाउने तयारी गरिएको एसपी खड्काले बताएका छन्।